विशेष सन्दर्भको साथमा Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ। नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस क्षणमा हामी मुलुकको पछिल्लो राजनैतिक अवस्था, राजनैतिक अन्योलता, यसले सृजना गरेका समस्या लगायतको विषयमा केन्द्रित हुन गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पूर्व मन्त्री गोपाल किराती आज हामीसँग हुनुहुन्छ। गोपाल सर, स्वागत छ यहाँलाई। धन्यवाद। निकै रस्साकस्सीपछि नेपालमा गणतन्त्रात्मक मुलुक हामीले ल्यायौँ होइन, धर्मनिरपेक्षता लगायौँ, सङ्घीयता भनेर चाहिँ समग्र रूपमा सिङ्गो मुलुकको विकासको लागि हामी अगाडि बढ्यौँ। आजसम्म आइपुग्दाखेरि सरसर्ती हेर्ने भने अघि म पनि मेरो घरदेखि अफिस आउने बाटोमा निकै जाम थियो र नेपाली जनताको लागि भनेर यति धेरै परिवर्तनहरू ल्याए, तर नेपाली जनताको अवस्था कस्तो छ भन्ने कुरा त्यो भिडमा देखियो। आजको यही दिन देखाउनको लागि गणतन्त्र ल्याएको हो। त्यत्रो 12 वर्ष तपाईँहरूले चाहिँ युद्ध गरेर 52 साल फागुन 1 गते जनयुद्ध उद्घोष गरियो, जसको घोषित लक्ष्य उत्पीडित वर्ग, जाति, क्षेत्र र महिला विरुद्धको उत्पीडन अन्त्य गर्ने र जनवादी गणतन्त्र स्थापना गर्ने थियो। त्यो अब 26 वर्ष पुरा हुँदैछ। त्यो समयमा हामी तपाईसँग कुरा गरिराखेका छौँ र यस्तो दृश्य देख्न अभिशप्त नेपाली जनतालाई बनाउनको निम्ति 10 वर्षको जनयुद्ध, 19 दिनको जनआन्दोलन, मधेसी लगायत दलित, जनजाति, महिला मुक्ति आन्दोलन हामीले गरेका थिएनौँ। तर पुग्यो यहाँ पुग्नुपर्ने कारण पहिलो क्रान्ति सम्पन्न भएको छैन, त्यसको परिणाम हो। जब क्रान्तिले पूर्णता प्राप्त गर्दैन त्यहाँ प्रतिक्रान्ति हुन्छ। क्रान्तिले पूर्णता प्राप्त गरेको ठाउँमा त प्रतिक्रान्तिहरू भयो भने नेपालमा त पूर्णता प्राप्त गरेन। दोस्रो, कमरेड मोहन वैद्यले वाम विसर्जनवादी गल्ती गर्नुभयो कि यो सबैको मुख्य नेतृत्वकर्ता तत्कालीन माओवादी थियो। असामयिक ढङ्गले वैद्यले पार्टी विभाजन गर्नुभयो, त्यसलाई वाम विसर्जनवादी कदम भनेर चाहिँ स्वतः बुझ्नुपर्छ। दोस्रो, बाबुराम भट्टराई यो संविधान बन्ने लगत्तै उहाँले माओवादी पार्टी त्यागेर बाहिर जानुभयो। मुलुकलाई सबैभन्दा बढी आवश्यकता थियो। अब तेस्रो र मुख्य चाहिँ प्रचण्डले ओली पथमा पार्टीलाई बुझाइदिनु भयो। 74 साल असोज 16 गते पेरिस डाँडाको स्थायी समिति बैठकमा उहाँले यो दुर्घटना हाल्नुभयो पार्टीमा। अनि मैले प्रश्न र मतभेद राखियो त्यहीँबाट। त्यो मतभेदको सिलसिलामा छलफल गर्दा अलिक दिनपछि 74 असोज चाहिँ 21 गते मैले प्रचण्डलाई के भनेको थिएँ भने, हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साटी छन् भन्ने गीत जो छ तपाईँले गरेको यही हो, त्योभन्दा फरक होइन मैले भने। अहिले त चरितार्थ हुन पुग्यो। त्यसो हुनाले माओवादी आन्दोलन विघटन र उठान पनि गर्ने, जनयुद्धको नेतृत्व पनि त्यसमा सकारात्मक भूमिका खेल्नुभयो। माओवादी आन्दोलनको विघटन र विसर्जन गर्ने काममा नम्बर 1 मोहन वैद्य कमरेड, नम्बर 2 बाबुराम भट्टराई, नम्बर 3 र मुख्य प्रचण्ड। यो मुख्य फ्याक्टर चाहिँ प्रचण्डै हुन आउँदो रहेछ है। कस्ता किसिमका चाहिँ व्यक्ति हुनु उनी? किनभने पछिल्लो समय यदि तपाईँले नै भन्नुभएको कुरालाई रेफरेन्स लिने हो भने मोहन वैद्य उहाँ छुट्टिएर जानुभयो, प्रचण्ड। त्यसपछि आएर बाबुराम भट्टराई छुट्टिएर जानुभयो, केन्द्रमा प्रचण्ड। अब अहिले आएर यतातिर धार परिवर्तन गरेर उहाँ नेकपा एमालेसँग चाहिँ मिश्रिनुभयो, त्यहाँ पनि समस्या क्रिएट भयो। दोष लगाउनु भयो, केपी ओलीले दोष लगाइराख्नु भएको छ। मुख्य दोषी भनेर चाहिँ प्रचण्डलाई भनिएको अवस्था छ। कस्ता क्यारेक्टर हुनु नि? होइन, क्यारेक्टर भन्दा पनि चाहिँ नि जनयुद्धको नेता प्रचण्ड हुनुहुन्थ्यो। पञ्चायतकालको अन्त्यतिरदेखि नै मोटो मसालको महामन्त्री हुँदै, पछि एकता केन्द्रको महामन्त्री हुँदै,
51 सालमा पुनर्गठन भएको नेकपा माओवादीको अध्यक्ष प्रचण्ड हुनुहुन्थ्यो र उहाँको नेतृत्वमा हामीले जनयुद्ध र जनआन्दोलन गर्दै आयौँ। संविधान सभा र यो गणतन्त्रको संविधानसम्म चाहिँ हामी आइपुग्यौँ। त्यसो हुनाले प्रचण्डको चाहिँ नि जहीँ पनि जोडिने हुन्छ। उहाँ बिछट्टैको पात्र हुनु होला या नहोला, म त्यस्तो विशिष्ट पात्र भन्ने लाग्दैन। 15 वर्ष प्रचण्डसँग एउटै कमिटीमा हामीले काम गऱ्यौँ। उहाँ त्यस्तो बिछट्टैको पात्र हो भनेदेखि ओली पथमा पार्टीलाई बुझाउने गर्नुहुन्थेन, गर्न हुँदैन थियो। अब हाम्री आमा साह्रै नै बाठी छन्, चामलसित पिठो पो साठी छन्, 74 असोजमा हामीले भनेका हौँ। त्यो अहिले चरितार्थ भएको छ र उहाँले त सजाय भोग्नु भयो कि मुलुकलाई पनि जनतालाई पनि त्यो सजाय प्रचण्डले के भने भोगाइराख्नु भएको छ कि सरकार गठनमा मिलिजुली वा चाहिँ मोर्चा हुन सक्थ्यो, निर्वाचनमा पनि हुन सक्दथ्यो। विभिन्न मुद्दाहरूमा विभिन्न दलहरूसँग काङ्ग्रेससँग एमालेसँग मिलेर सरकार बनाएका पनि थियौँ, तर पार्टी नै लगेर बुझाउनु त सामान्य कुरा थिएन। अब अहिले ओलीसँग जो प्रचण्ड छुटिराख्नु भएको छ, जनताले अझै पनि के शङ्का गर्दछन्, होइन यी त मिल्न सक्छन् भन्न सकिएन। ओलीले लिएको कदमलाई नि प्रचण्डसँग लगेर चाहिँ जोड्दाखेरि चाहिँ प्रचण्डकै कारणले गर्दाखेरि केपी शर्मा ओलीले यो कदम चाल्न विवश भए, बाध्य भए भनेर भनौँ, उहाँहरूकै भनाइलाई सापटी लिने हो। त्यो चाहिँ कुतर्क हो, दिउँसै रात पार्ने कुतर्क हो। यो जब ओलीलाई पार्टी बुझाउनु भयो प्रचण्डले, हामी त्यसमा असहमत भएर माओवादी आन्दोलनको विचार रक्षा भनेर त्यहाँ गएनौँ र नेकपा माओवादी पुनर्गठन गऱ्यौँ। जो त्यहाँ हुनुहुन्छ अब त्यो ओलीहरूको गलत कसरी भने ओलीलाई त्यो महाराजको स्थानमा पुर्याउने काम त प्रचण्डले गर्नुभयो, तर त्यसपछि त ओली जिम्मेवार हो। प्रचण्ड त एकजना त्यहाँनिर चाहिँ अब अध्यक्ष हुनुहुन्थ्यो जसलाई दोस्रो भनेर प्रचार गर्यो, त्यही होला त्यो पार्टीको के हो मैले सबै जान्ने कुरा भएन। त खड्ग प्रसाद ओली नै मुख्य दोषी पछिल्लो समयको किन भन्नु होला भने करिब 2/3 बहुमतको सांसदहरूको अध्यक्ष हो ओली र उहाँहरूकै भनाइअनुसार 8 लाख पार्टी सदस्यको अध्यक्ष हो ओली। त आफ्नै मातहतको पार्टी विभाजन गर्ने, आफ्नै मातहतको संसद चाहिँ के भनेदेखि भङ्ग गर्ने, यो तमाम कृत्य हेर्दाखेरि चाहिँ फेरि म स्मरण गराउँ रोहनजी, साथसाथै प्रचण्डलाई त्यो हाम्री आमा बाठी साह्रै नै बाठी छन् गीत सँगसँगै के भनिएको थियो भने खड्ग प्रसाद ओली प्रवृत्ति भनेको मानव जातिमा रूपान्तरित हुने प्रजातिको बाँदर होइनन्, पशुपतिको जङ्गलमा उफ्रिहिँड्ने बाँदरै हुन्। तपाईँ रूपान्तरण गर्न सच्याउन सक्नुहुन्न, जो सक्छु भन्दै हुनुहुन्छ सक्नुहुन्न भनिएको थियो। त्यो चरित्र चाहिँ अहिले प्रचण्डले भोग्नुभयो र ओलीले प्रदर्शन गरिराख्नु भएको छ। त्यसो हुनाले ओली प्रवृत्तिको विरुद्ध जो अहिले प्रचण्ड, माधव नेपाल, बाबुराम भट्टराई, उपेन्द्र यादव, नेपाली कङ्ग्रेस समेतले पनि सङ्घर्ष गर्दै हुनुहुन्छ, त्यो सङ्घर्षमा हाम्रो नेकपा माओवादी केन्द्रको समर्थन छ, ऐक्यबद्धता छ। किनभने ओली तन्त्रको विरुद्ध लडेर सफलता हासिल गर्न सकिएन भनेदेखि देशको स्वाधीनता, यहाँको लोकतन्त्र, गणतन्त्र सबैमाथि चाहिँ नि जोखिम उत्पन्न भएको छ। यो कुन रूपमा चाहिँ लोकतन्त्र, स्वाधीनता, गणतन्त्रमाथि चाहिँ जोखिम उत्पन्न भयो भन्ने किसिमको चाहिँ तर्क गरिरहनु भएको छ? किनभने प्रधानमन्त्री ओलीको कुरा सुन्ने हो भने भर्खरै मात्रै पनि उहाँले चाहिँ विभिन्न अभिव्यक्तिहरू दिइरहनु भएको छ। सबैभन्दा ठुलो विखण्डनकारी प्रतिगमन भनेर त जो अहिले संसद विघटनको विरुद्धमा उत्रिएका छन् उनीहरू पो हो त भन्ने किसिमको तर्क गरिरहनु भएको छ कि अब के कारणले गर्दाखेरि प्राप्त उपलब्धि गुम्ने खतरा देख्नुहुन्छ? 104 वर्ष राणा शासन जो चाहिँ कार्यकारी प्रमुखको स्थानमा रहे उनले त्यही भने, पञ्चायती व्यवस्था भरि चाहिँ नि के भनेदेखि राजा र पञ्चहरूले यही भने, अराष्ट्रिय तत्त्व लगायतको के ओलीलाई पनि त्यो बेला भनेकै थिए। र पछिल्लो चरणमा हामीलाई आतङ्ककारी भन्ने पनि काङ्ग्रेस ओलीहरू नै थिए। हामी त आतङ्ककारी रहेनछौँ, हामी त क्रान्तिकारी थियौँ। यद्यपि क्रान्तिले पूर्णता प्राप्त गर्न सकेको छैन, हामी प्रयत्नरत छौँ। र हुँदै जाँदाखेरि अहिले त्यो सिंहासनमा बसेर प्रचण्डहरूले नै तुल्याइदिएको महाराजको सिंहासनमा बसेर जे भन्दै हुनुहुन्छ त्यसलाई उल्टो ढङ्गले बुझ्नुपर्छ। राणा शासनमा श्रीतिनहरूले जे भने त्यसलाई उल्टो ढङ्गले बुझ्ने जनताले 7 सालमा संसदीय प्रजातन्त्र ल्याए। पञ्चायती कालभरि पञ्चहरूले पञ्चायती प्रजातन्त्र जो भने
भेडाको चाहिँ के भनेदेखि बुवासोको छाला ओढेर भेडाको अनुहार भनेर 46 सालमा गृहमन्त्री चाहिँ नि निरञ्जन थापाले चाहिँ नि भाषण गरेको रेडियोमा खुब बजाइन्थ्यो टेलिभिजनमा। 46 सालको आन्दोलनदेखि म पुरै संलग्न छु, त हामीलाई थाहा छ। र चाहिँ के भने त्यो आतङ्ककारी भने जनयुद्धको बेला हामीलाई त्यो त होइन रहेछ। जसले उल्टो बुझे माओवादीलाई त्यो सुल्टो भयो, जसले आतङ्ककारी भनेर बुझे त्यो उल्टो भयो। त हुँदै जाँदा ओली अहिले जे भन्नुहुन्छ वस्तु स्थिति त्यसको ठिक विपरीत हुने हुनाले प्रधानमन्त्री ओलीले बोल्नुहुने कुरालाई चाहिँ देशभक्त, लोकतन्त्र प्रेमी, शान्ति सुरक्षा प्रेमी, प्रगतिशील नागरिकहरूले ठिक उल्टो बुझ्नुपर्छ। त यसो गर्दा संविधानवादको कुरा छ। यद्यपि नेकपा माओवादी केन्द्रले त्यो बेला संविधान सभामा 10 बुँदे फरक मत राखेर यो संविधानलाई समर्थन गरेको हो। गणतन्त्र लगायतका उपलब्धिहरू रक्षा गर्नुपर्छ, कमजोरी सच्याउन सङ्घर्ष गर्दै जानुपर्छ भन्ने पार्टीको नीति र निर्णय भएको हो। त्यसो हुँदाखेरि चाहिँ नि यो संविधान जो बन्यो आधा हाम्रो पार्टी नेकपा माओवादी केन्द्रले मान्दछ। उपलब्धिको रक्षा गर्नुपर्छ, कमजोरी सच्याउन सङ्घर्ष गर्दै जाउँ। त त्यसो गर्दाखेरि संविधानमा नलेखिएको व्यवस्था अनुसार उहाँले संसद विघटन अथवा सङ्घीय प्रतिसभा विघटन गर्नुभयो। यति धेरै के भने वकिलहरू, पत्रकारहरू, लेखक, बुद्धिजीवीहरू संविधानमा बहुमतको प्रधानमन्त्रीले विघटन गर्न पाउने व्यवस्थै छैन भन्ने चाहिँ वकालत भइराखेको छ। 4 जना पूर्व प्रधान न्यायाधीश उहाँहरूलाई त अब चाहिँ के भनेदेखि अन्यथा भन्न मिलेन नि त। उहाँहरूले विज्ञप्ति जारी गर्नुभयो यो प्रधानमन्त्रीको अधिकार, प्रधानमन्त्रीको विशेषाधिकार चाहिँ होइन भनेर। संविधानकै कुरा गर्ने हो भने पनि फरक फरक किसिमको चाहिँ धारणा आउँदो रहेछ कि त्यही संविधान बनाउने, त्यही संविधान बनाउनको लागि चाहिँ नेतृत्व लिने व्यक्तिबाट आइरहेको धारणा हेर्नुहोस्, सुन्नुहोस् होइन हो। किनभने त्यो सम्झौताको संविधान थियो कि जसले संविधान सभाको पहल गर्यो, संविधान सभाको निम्ति रगत, आँसु र पसिनाको धारा बगायो, उसले यो संविधान निर्माणको मूल नेतृत्व गर्न पाएन अथवा माओवादीले पाएन। पहिलो संविधान सभामा पाएको हो त वैद्य कमरेडहरूको बखेडाको कारण त्यसले संविधान निर्माण गर्न सकेन। र काङ्ग्रेस र एमालेलाई पनि म स्मरण गराउँ, त्यो बेला प्रचण्ड र बाबुराम जुन बेला क्रान्तिकारी जोडमा हुनुहुन्थ्यो प्रथम संविधान सभामा, प्रचण्ड बाबुरामले काङ्ग्रेस एमालेलाई संविधान अधिकतम प्रगतिशील संविधान निर्माणको राष्ट्रिय सहमतिमा घिसारेर ल्याउने काम भएकै हो। मलाई राम्रो थाहा छ बाबुराम भट्टराईको नेतृत्वको अब सरकारमा दोस्रो पटक मलाई त्यहाँ पार्टीले पठायो, म मन्त्री थिएँ कि 69 साल जेठ 22 गते बेलुका अथवा राति 3-4 दलको सहमति भएछ। सहमति के भएछ भने अधिकतम प्रगतिशील संविधानको यो मिश्रित शासकीय प्रणाली हुने, फ्रान्सेली मोडल अपनाउने, कार्यकारी जननिर्वाचित कार्यकारी राष्ट्रपति हुने, संसद निर्वाचित प्रधानमन्त्री हुने, जसको दुईटैको क्षेत्राधिकार चाहिँ नि अब विभाजन गर्ने, त्यसमा सहमति काङ्ग्रेस र एमाले आए। दोस्रो चाहिँ पहिचानको 10 कि 11 वटा स्वायत्त प्रदेश नामाकरण र ऐतिहासिक पहिचानसहितको यसमा सहमति। दलितको अधिकारको निम्ति त त्यो साम्यवाद सरह नै भन्नुपर्छ, त्यत्रो ठुलो सहमति भएछ। भए पछाडि बाबुराम माओवादी ठुलो पार्टी त्यो बेला हुनाले माओवादी पार्टी नेतृत्वमा चाहिँ राष्ट्रिय एकताको सरकार बनाउने, जसले यो सहमतिको संविधान जारी गर्ने सहमति राति भएछ। भएपछि बाबुराम प्रधानमन्त्री बाँकी राखेर जम्मै हाम्रो राजीनामा निर्णय भएछ राति। बिहान पत्रिका रेडियो सुनेर मात्रै थाहा भयो, तर पनि खुसी लाग्यो कि अधिकतम प्रगतिशील संविधान बन्दैछ। र त्यसपछि वैद्य कमरेडहरूले भाँड्नुभयो। यद्यपि मोहन वैद्य कमरेड यति बेला हाम्रो नेकपा माओवादी केन्द्रको मित्र शक्ति हुनुहुन्छ, विप्लव पनि मित्र शक्ति हुनुहुन्छ। तर त्यो बेला उहाँहरूले जो अघि भनियो वाम विसर्जनवादी गल्ती कि यता अब प्रचण्ड र बाबुरामलाई भनेर नहुने भएपछि उहाँहरू सुशील कोइरालालाई उचाल्न जानुभयो। त्यो बेला सभापति सुशील कोइराला हुनुहुन्थ्यो र काङ्ग्रेस एमालेको चाहिँ काङ्ग्रेसबाट कृष्णप्रसाद सिटौला को नेतृत्व उपप्रधानमन्त्री, एमालेबाट ईश्वर पोखरेल उपप्रधानमन्त्री भएर त्यो राष्ट्रिय एकताको सरकार बन्यो। तर यतापट्टि माओवादीभित्र वैद्य विप्लव चाहिँ त्यो बेला बादल समेतले कचिङ्गल झिकिदिएपछि यो यसलाई चाहिँ देखाएर माओवादीको आफ्नै झगडा त बन्दैन संविधान भनेर 13 दिन पछाडि चाहिँ सिटौला र पोखरेलले सरकार छोडेर हिँड्नुभयो अनि माओवादी मात्रै भयो त्यो सरकारमा। त यसो गर्दाखेरि चाहिँ त्यो बेला भइदियो के भनेदेखि वैद्यहरूले वाम विसर्जनवादी काम गर्नुभयो।
पछिबाट बाबुराम प्रचण्डले सक्नुभयो। त यसो हुँदाखेरि चाहिँ खड्गप्रसाद ओली वस्तुतः चिने जाने बुझेअनुसार सकेसम्म प्रतिगमनको नभए पनि यथास्थितिवादको प्रतिनिधि हो। यो अघिदेखि तपाईँले चाहिँ क्रान्ति पुरा भएन भनेर भन्नुभयो नि होइन, यो क्रान्ति पुरा भएन भनेर भन्नुको अर्थ चाहिँ के हो? त्यो क्रान्ति पूर्ण रूप दिनको लागि चाहिँ गर्नुपर्ने कुराहरू के छ? अब त्यो बेला जनयुद्धको कुरा नगरेर अहिले यो बेला नेकपा माओवादी केन्द्रको चाहिँ कुरा म राखौँ कि मात्रै 3 काम गर्नुपर्छ क्रान्ति पुरा गर्नलाई। नेकपा माओवादी केन्द्रले विकास गरेको 11 विशेषताको समाजवाद लागू गर्नुपर्छ। त्यसको निम्ति अहिलेको निर्वाचन प्रणाली दलाल तथा नोकरशाही पुँजीवादी निर्वाचन प्रणाली हो, त्यो खारेज गरेर समाजवादी निर्वाचन प्रणाली लागू गर्नुपर्छ। त्यो भनेको बहुदलीय प्रणालीभित्र बहुवर्गीय प्रणाली विकास गर्ने। त्यो बहुवर्गीय भनेको 3 वर्ग बनाउने, मजदुर किसान चाहिँ पुँजीपति 3 भाग लगाउने र मजदुरको जनसङ्ख्याको आधारमा, किसानको जनसङ्ख्याको आधारमा, पुँजीपतिको जनसङ्ख्याको आधारमा सांसद निर्वाचित गर्ने व्यवस्था गर्ने। 50% महिला 50% पुरुष गरिदिने। अनि तपाईँको चाहिँ त्यसपछि जातिहरूको जनसङ्ख्याको आधारमा गरिदिने। यसो गरिसकेपछि यसलाई समाजवादी निर्वाचन प्रणाली भन्ने। वर्गीय अन्तर्विरोध पनि हामी हल गर्दछौँ, लैङ्गिक अन्तर्विरोध पनि हामी हल गर्दछौँ, जातीय अन्तर्विरोध पनि हामी हल गर्दछौँ र त्यसपछि चाहिँ नि बल्ल चाहिँ नि समृद्धि, आर्थिक समृद्धि, राष्ट्रिय स्वाधीनताको चाहिँ प्राथमिकता अगाडि आइपुग्छ। यसलाई हामी के भन्छौँ? समाजवादी निर्वाचन प्रणाली। नेकपा माओवादी केन्द्रको अब विश्लेषणमा यति बेलाको यो गणतन्त्र रक्षा गर्नुपर्छ, तर राज्य सत्ता चाहिँ दलाल पुँजीवादी राज्य सत्ता बन्यो कि यसकारण माओवादीले सकिएन। हिजो वैद्यले बाँड्नुभयो, बाबुराम हुँदै प्रचण्डले त्यहाँ हालिदिएपछि सकिएन। त अबको सन्दर्भमा चाहिँ के गर्नुपर्छ भन्नु होला भने राज्य सत्ता दलाल पुँजीवादी भयो, किनभने निर्वाचन प्रणाली दलाल पुँजीवादी छ। एउटा वार्ड सदस्य जित्नको निम्ति 10 लाख खर्च गर्नुपर्छ भनेपछि जितिसकेपछि असुल्नु पर्यो, असुलेपछि भ्रष्टाचार हुन्छ। त्यसो हुनाले यो के भनेदेखि 11 विशेषताको समाजवाद लागू गर्नुपर्छ। नम्बर 1 समाजवादी निर्वाचन प्रणाली। समाजवादी निर्वाचन प्रणालीले मात्रै समाजवादी गणतन्त्र नेपाल बनाउन सक्छ, नम्बर 1। नम्बर 2 मा समाजवादी निर्वाचन प्रणालीको आधारमा श्रमिक वर्ग, जाति, क्षेत्र, महिला र देशभक्त पुँजीपतिहरूको संयुक्त राज्य सत्ता निर्माण गर्नुपर्छ। जो 5वटा शक्तिको राज्य सत्ता हुनुपर्छ। नम्बर 3 मा यो 800 जिल्लाको नयाँ नेपालको विचार 65 सालमा राज्य पुनर्संरचना मन्त्रालय तर्फबाट हामीले ल्याएका थियौँ। जिल्ला नभनिए पनि त्यो वस्तु त हाम्रो विचार कार्यान्वयन हुन आइपुगेको छ। 753 स्थानीय तह। त्यसो गर्दा 753 स्थानीय तहलाई कम्युनमा विकास गर्नुपर्छ। त्यो भनेको के हो भने राज्यको 70% बजेट स्थानीय सरकारमा हस्तान्तरण गर्नुपर्छ। 15% केन्द्रले राखोस्, 15 प्रदेशले राखोस्। तिनलाई किन पैसा चाहियो? कि विकास गर्नु छ, रोजगारी खडा गर्नु छ, शिक्षा स्वास्थ्यको बन्दोबस्त गर्नु छ स्थानीय तहमा, त्यहाँ 70% बजेट चाहिँ हस्तान्तरण गरौँ। र सँगसँगै समाजवाद कार्यान्वयन दायित्व स्थानीय सरकारमा हस्तान्तरण गर्नुपर्छ। त्यो भनेको नागरिकको शिक्षा, स्वास्थ्य, रोजगारी, आवास र खाद्य सम्प्रभुताको अधिकार डेलिभरी गर्ने चाहिँ के भनेदेखि दायित्व स्थानीय सरकारलाई होस्। यसो भए के हुन्छ भन्नु होला भनेदेखि कम्युनिस्टहरूको अब 753 स्थानीय कम्युनहरूको चाहिँ कम्युनिस्ट नेपाल। किनभने यसो नगरिकन हामीलाई धर छैन। यो माओवादीले लिएको त्यति बेला तत्कालीन माओवादी लिएको सिद्धान्तमै समस्या थियो कि है, नत्र आज चाहिँ यसरी चोटिएर छुट्टै थियो? तपाईँ त्यसरी त हामी त्यसरी बुझ्दैनौँ। त्यो बेला त महान काम गरिया हो। माओको निधनपछि क्रान्ति गर्ने र प्रतिक्रान्ति रोक्ने विचार र विधिको विकास प्रक्रिया अवरुद्ध भयो। त्यो परिस्थितिमा अब पेरुको चाहिँ नि अब यो राज्य के भने केन्द्रीय सत्ता कब्जा गर्ने तहमा पुगेको जनयुद्ध ध्वस्त भइराखेको परिस्थितिमा नेपालमा जनयुद्धको उद्घाटन जो गरियो त्यो महान थियो। र त्यो महान जनयुद्धको एकजना सिपाही जीवनमा हुन पाएको हुनाले म उच्च गौरव गर्छु। तर भयो के भने जनयुद्धले गरेका उठान गरेका मुद्दाहरू सही थिए, तर त्यसको क्रान्तिकारी व्यवस्थापन हुन सकेन। पात्र गलत भए।
ती बोकेर हिँड्ने पात्र गर्न त्यसो पनि भन्न मिलेन। त्यो बेला जो त्यो बेलाको खास गरी 4 जना नेताहरूको बढी नाम चल्ने, प्रचण्ड, बाबुराम वैद्य, बादल, र नाम चलेन बाहिर पुष्पबहादुर बोगटी जो दिवंगत भइसक्नुभयो, उहाँको पनि उही तहको योगदान थियो। उहाँहरूले गलत गर्नुभएको होइन, सही गर्नुभएको हो। तर भइदियो के भनेदेखि चाहिँ र अब के भने चुनवाङ बैठकबाट लोकतान्त्रिक गणतन्त्रको नीति लियो, त्यसमा हाम्रो प्रश्न छैन। 12 बुँदे समझदारीमा प्रश्न छैन। संविधान सभा पहिलो संविधान सभा त्यसरी सकियो, दोस्रो संविधान सभा हदैसम्मको कमजोर भइयो, टालटुल पारेर गणतन्त्र नामको न्यूनतम प्रगतिशील संविधान भयो। यसमा हाम्रो प्रश्न छैन। हाम्रो प्रश्न माओवाद छोडेर प्रचण्डहरू जानुभयो भन्ने चाहिँ हो। र अहिले अब हजुर पछिल्लो राजनीतिक घटनाक्रमलाई नै अलिकति मैले चाहिँ जोड्न चाहेँ। फेरि पनि प्रधानमन्त्री केपी शर्मा ओलीले गल्ती कहाँनिर गरे, किन यसो गरे, कहाँनिर समस्या देख्यो, त्यही कारणले गर्दा आज यो समस्या आयो। त्यो त अब मैले भनिहाल्नुपर्छ, भन्नै पर्छ भन्ने देखिन्न, तैपनि सोधिहाल्नु भयो। उहाँले आफ्नो पार्टीको जनवादी केन्द्रीयता उल्लङ्घन गर्नुभयो। बहुमतको निर्णय मान्ने भन्ने त सबैमा हुन्छ नि त। सबै सङ्घ संस्था, विधि विधान सबैमा एकदलीय व्यवस्था भएकोमा के हुन्छ थाहा छैन। राज्यको सन्दर्भमा, पार्टीको सन्दर्भमा त फेरि लेनिनवाद मान्ने भएपछि बहुमतको चाहिँ मान्नुपर्छ, त्यसलाई जनवाद भनिन्छ। भनिसकेपछि नेपालमा जुन संविधान छ, ऐन कानुन छ, अन्तिममा के गर्ने त बहुमत मान्ने। अब भनिसकेपछि बहुमतको निर्णय सुझाव उहाँले उल्लङ्घन गर्नुभयो। नम्बर 1 आफ्नो पार्टीभित्र र देशमा अब ओली हुने कि अर्को प्रधानमन्त्री हुने त्यो पार्टीले जान्ने कुरा भयो। तर मैले भोट नदिए पनि नेपाली जनताले अत्यधिक बहुमत दिएका हुन्, जो 5 वर्षको लागि भयो। पुगेन भनेर चाहिँ नि, मलाई अप्ठ्यारो पारे भनेर चाहिँ नि तपाईँको चाहिँ प्रतिनिधि सभा विघटन गर्नुभयो। त्यसो हुनाले स्वतः स्पष्ट घाम या अब तपाईँको उज्यालो या अँध्यारो, अहिले घाम लागेको छ माने तपाईँको यो स्टुडियोमा बिजुलीको घाम लागेको छ, यो भन्दा पनि अझै छ्याङ्गै स्पष्ट कुरो के भने खड्गप्रसाद ओलीको बेइमानीबाट देश गृहयुद्धतर्फ धकेल्ने यो चाहिँ नि दुष्प्रयत्न भएको छ। यो कुरालाई लिने हो भने नि मूलभूत रूपमा संविधानमा धेरै क्लजेसहरूमा धेरैको चाहिँ असहमति पनि रहेको छ होइन। अझै कति एउटा फ्र्याक्सनले त एउटा फ्र्याक्सन अफ सिटिजनले त असोज दिनलाई कालो दिन भनेर पनि मान्छ। अहिले गणतन्त्र धरापमा पर्यो, धर्मनिरपेक्षता धरापमा पर्यो, संघीयता धरापमा पर्ने काम गरियो भनेर भने मूलभूत रूपमा यही कुरामा चाहिँ आम जनताको जनअपेक्षा पुरा नभएको कारणले गर्दाखेरि आज यो सिचुएसन निम्तियो भनेर बुझौँ। संविधान अपूर्ण रहेको बारे त हाम्रै पार्टी पनि प्रष्टै छ। 10 वटा फेरि तर मूलभूत विषयमा नै हामी अपूर्ण भइदियो के। यो अधिकतम के भने यो चाहिँ नि न्यूनतम प्रगतिशील संविधान बनिसकेपछि जो निर्वाचन भयो, त्यो निर्वाचनपछि अब प्रचण्ड ओली मिलेर अत्यधिक बहुमत 2/3 करिब बनियो। सरकार बनाउनलाई, ऐन कानुन बनाउनलाई काफी बहुमत प्राप्त भयो र त्यसले 2 वटा काम मात्रै गर्नुपर्थ्यो, धेर पर्दैन थियो। अहिले साम्यवाद, वैज्ञानिक समाजवाद ल्याइहाल भन्ने कुरा त्यो जरुरी थिएन। मात्रै 2 काम। नम्बर 1 गृहमन्त्री हुनासाथ बादलले घोषणा गर्नुभयो, पत्र पत्रिका सञ्चारबाट हामीले थाहा पायौँ के भने यो यातायातको सिन्डिकेट हटाउने, अनि यो चाहिँ नि के भनेदेखि 33 यो चाहिँ नि के भने क्विन्टल सुनको के भने तस्करलाई छानबिन कारबाही गर्ने र एनजिओ आइएनजिओहरूको चाहिँ नि के भनेदेखि लेखाजोखा गर्ने, यस्तै 3-4 वटा उहाँले गर्ने भन्नुभयो। त्यो मात्रै गरेको भए भ्रष्टाचार रोकिन्थ्यो। नम्बर 1 बादललाई त्यो बेला गर्न दिइएन। अब कसरी गर्न दिइएन भन्नु होला भने तपाईँ मिडिया कर्मीलाई बढी थाहा छ। मैले जाने बुझेसम्म, जानेदेखि बुझेसम्म होइन देखि, पहिला नेपाल प्रहरी र गुप्तचर विभाग भन्ने थियो, पछि त्यसको नाम राष्ट्रिय अनुसन्धान विभाग भयो। कि जनयुद्धभन्दा पहिला गृह मन्त्रालय अन्तर्गत ती 2टा विभागहरू हुन्थे। जनयुद्धको क्रममा जनयुद्ध दमन गर्नको निम्ति 55 साल हुँदै चाहिँ नि यो सशस्त्र प्रहरी बल निर्माण गरियो। त्यसपछि सशस्त्र प्रहरी बल समेत गृह मन्त्रालयको 3 वटा विभागहरू हुने भए। तर
खड्गप्रसाद ओली प्रधानमन्त्री हुनुभयो, त्यसको केही दिनमा चाहिँ बादललाई गृहमन्त्री बनाइयो, अनुसन्धान विभाग ओलीले लैजानुभयो। त्यसपछि मलाई केही अब अन्तर्वार्ताको क्रममा पत्रकार साथीले सोध्नु भएको थियो के हो त बादलको स्थिति भन्दाखेरि मैले जवाफ दिएको थिएँ कि बादल आँखा र कान नभएको गृहमन्त्री हुन्। बादलको आँखा र कान छैन, गृहमन्त्री त हुनुहुन्छ, आँखा र कान छैन। किनभने त्यो अनुसन्धान विभाग चाहिँ गृह मन्त्रालयको आँखा र कान हो, जो ओलीले लैदिनु हो। र यति भ्रष्टाचार, यति पक्षपात, यति अत्याचार र चाहिँ यो के भनेदेखि असंवैधानिक ढङ्गले संवैधानिक आयोगका पदाधिकारीको नियुक्तिसम्म आइपुग्दाखेरि त बेविचार पनि यो सरकारले गर्यो। यो दुईटा काम नगरेको भए प्रश्न उठाउने ठाउँ हुँदैन थियो। त्यो चाहिँ ओलीकै कारण हुनु पुगेको छ। अब मानव जातिमा ओली बाँदर त हो, तर मानव जातिमा रूपान्तरण गर्छु या गर्न सक्छु भनेर प्रचण्ड जानुभयो, सक्नु भएन। र बढी अब चुनौती कहाँ छ भन्नु होला भनेदेखि ओली प्रवृत्तिले, ओली तन्त्रले थप दुस्साहस गर्न सक्छ र हाम्रो देशलाई गृहयुद्धको बाटोमा त धकेलिएकै छ, प्रतिनिधि विघटनबाट। अब सर्वोच्च अदालतमा त्यो विचाराधीन मुद्दा रहेको हुनाले एउटा गणतन्त्रवादी, धर्मनिरपेक्षतावादी, समानुपातिक समावेशीकरण अझै पुगेन, बढाउनुपर्छ भन्ने, अनि यो सङ्घीयता यो के भनेदेखि यो भौगोलिक मात्रै भयो, हिजोको विकास क्षेत्र अञ्चल जस्ता मात्रै भए, उत्पीडित जनताको समुदायको सम्बोधन भएन, त्यसकारण तैपनि यो सङ्घीयताको सिद्धान्त ठिक छ भन्ने पार्टी सङ्गठनको कार्यकर्ताको नाताले के भने अदालत वा सम्बन्धित निकायले चाहिँ नि संविधान बमोजिम चाहिँ के भनेदेखि संविधान अनुसार निर्णय गर्न पर्छ भन्ने अपिल पनि मैले गर्न चाहन्छु। र चाहिँ संविधानको अपुग त हुँदै हो, तर भएको संविधानमा कुल्चिने काम ओलीबाट भयो र निकै डरलाग्दो परिदृश्य महसुस हुन्छ र चिन्ता बढेको छ। गृहयुद्धतर्फ चाहिँ धकेलिन सक्छ मुलुक। अबको निकास के? अब गृहयुद्ध दुईटा कुरामा यति बेला चाहिँ अड्केको छ। तपाईँको गृहयुद्ध छँदैछ, गृहयुद्ध होला भन्ने एउटा चाहिँ अपेक्षा, सम्भवतः त्यो नहोस् भन्ने अर्को अपेक्षा। त्यसको सँगसँगै विचाराधीन मुद्दामा अदालतले कस्तो किसिमको कदम चाल्छ, यी कुराहरूलाई सरसर्ती हेर्ने हो भनेदेखि अब हुनुपर्ने बाटो चाहिँ के हुनसक्छ, अब जानुपर्ने बाटो चाहिँ के हुनसक्छ? अब यो गृहयुद्धको सन्दर्भ के भने यो इन्डो पेसिफिक रणनीति भन्ने जुन कुरा हो, जसको अंश एमसिसी हो, त्यसको विरोधमा नेपाली जनता छन्, तर ओली सरकार पक्षमा हामी बुझ्छौँ। त इन्डो पेसिफिक स्ट्राटेजी भनेको इन्डो अमेरिकन स्ट्राटेजी हो। हिजो जङ्गबहादुर राणा हुँदा के भन्दा त्योभन्दा पहिला आज सुगौली सन्धि जङ्गबहादुर राणा हुँदै यो ब्रिटिस इन्डियन चाहिँ नै स्ट्राटेजीले नेपाललाई दुःख दियो, सतायो। अब इन्डो अमेरिकन स्ट्राटेजी रणनीतिले नेपाललाई दुःख दिन यहाँ चाहिँ के भन्छ सताउन खोजिरहेको छ। हाम्रो कस्तो भन्ने, हाम्रो भाग्य भन्ने कि के भन्ने, यो बिआरआई र त्यस्तै गरेर चाहिँ यतातिर चाहिँ इन्डो पेसिफिक स्ट्राटेजीको बिचमा चाहिँ बवन्डरमा चाहिँ हामी बिआरआईमा प्रश्न गर्न जरुरी छैन। किनभने बिआरआईको आधारपत्रले राष्ट्रसङ्घको मूल्य मान्यता अन्तर्गत भनेको छ, तर इन्डो अमेरिकन स्ट्राटेजीले त्यो भनेको छैन। नेपाललाई हाई भ्यालु रियल इस्टेट भनिराखेको छ, धेरै दाम पर्ने खरिद बिक्रीको जग्गा हो नेपाल भनेर अमेरिकीहरू भनेर हो। त्यो इन्डो अमेरिकन फोर्सबाट खड्ग ओलीको चाहिँ नि के भनेदेखि चाहिँ नि नामबाट, प्रतिनिधित्वबाट गृहयुद्ध थोपरिँदैछ। अब सर्वोच्च अदालतले विघटनलाई बदर गरिदियो भने, बदर गरिदिने अवस्थामा प्रधानमन्त्री खड्गप्रसाद ओलीले सङ्कटकाल लगाउने, सेना परिचालन गर्ने र कसलाई ठिक पार्छ सबैलाई तह लगाउने, ठेगान गर्ने भन्ने हामी सुन्छौँ र बुझ्छौँ। अब सर्वोच्च अदालतले चाहिँ नि विघटन चाहिँ सदर गरिदिएको अवस्थामा के भनेदेखि चाहिँ नि बदर गरिदिएको अवस्थामा अब प्रचण्ड माधव नेपाल लगायतको आन्दोलन जारी हुने भयो। सदर गरिदिएको अवस्थामा पनि अब यस्तो दुईटा अप्ठ्यारो छ। बदर गरिदिए पनि समस्या, सदर गरिदिए पनि समस्या जस्तो देखिएन। खड्गप्रसाद ओलीले त्यहाँ हाल्नु भयो, त हाल्नु भएपछि गृहयुद्धको चाहिँ के भने धकेल्नु भयो। त्यसो हुनाले अहिलेको समाधान के हो त भने अदालतले आफ्नो कानुनी संवैधानिक प्रक्रिया, आफ्नो कर्तव्य पुरा गर्दै रहनेछ। जेसुकै भए तापनि अदालतको निर्णय जेसुकै भए तापनि
राजनीतिक शक्तिहरूको बिचमा त्यसमा वैद्य विप्लव काङ्ग्रेस जसपा अब ओली प्रचण्ड हामीहरू लगायत जो छौँ हामी मसाल विविध छौँ जो छौँ र यसको बिचमा चाहिँ नयाँ राष्ट्रिय राजनीतिक सहमति गर्नु पर्यो। त्यो नयाँ राष्ट्रिय राजनीतिक सहमतिले संसद पुनर्स्थापना गर्नु पर्यो। त्यो संसदले चाहिँ पुनर्स्थापित संसदले संविधानको समाजवादी पुनर्लेखन गर्नु पर्यो, जसमा चाहिँ अघि आग्रह गरियो अथवा आफ्नो विचार भनियो श्रमिक वर्ग जाति क्षेत्र महिला र देशभक्तहरूको संयुक्त क्रान्ति पुरा गर्ने कुरा बनाउनु पर्यो र ओलीले पनि राम्रो गर्यो भने धन्यवाद दिनु पर्यो। अब नराम्रो गर्नुभयो भनेदेखि जनताले जान्ने कुरा भयो। अबको निकास समाधान भनेको फेरि म दोहोर्न चाहन्छु, राजनीतिक सहमतिको आधारमा संसद पुनर्स्थापित संसदले चाहिँ नि संविधानको समाजवादी पुनर्लेखन गर्नु पर्यो र सुगौली सन्धिदेखि जारी रहेको त्यो बेलाको ब्रिटिस इन्डियन अबको चाहिँ नि यो इन्डो अमेरिकन हस्तक्षेप उत्पीडनको विरुद्ध सकिन्छ भने त त्यो पुनर्स्थापित संसदले यो गीत मात्रै बजाएर भएन। बितिसक्नुभयो त्यो गीतकार चाहिँ नि अब माधव घिमिरे, पूर्वमा टिस्टा पश्चिममा काङ्गडा पुगेका थियौँ हामी धेरैले मन पराउँछौँ नेपालीहरूले। सकिन्छ भने सुगौली सन्देश खारेज गर्नु पर्यो र त्यो पुनर्स्थापित संसदले के भने टिस्टा काङ्गडा फिर्ता गर्नु पर्यो, त्यो तागत प्रदर्शन गर्नु पर्यो। बल्ल संविधानको प्रस्तावनामा लेखिए अनुसार नेपाली जनता र हाम्रो मुलुक हाम्रो राज्य चाहिँ सार्वभौम सत्ता सम्पन्न हुन्छ। र अब अहिलेको अघि हामीले पनि कुराकानीको दौरानमा चाहिँ कुराकानी उक्काएका थियौँ, अहिलेको मूलभूत समस्या भनेको गणतन्त्रमा गएर अड्किएको छ भन्ने पनि एउटा किसिमको सेन्टिमेन्ट तपाईँले प्रस्तुत गर्नुभयो। प्रधानमन्त्री केपी ओलीले गणतन्त्रको खारेजी राजतन्त्रको वापसी गर्न खोज्नु भएको हो। उहाँको बाटो त्यतै छ, किनभने यो के भने अब सङ्घीय गणतन्त्र नेपाल भन्न हुँदैन, नेपाल मात्रै भन्नुपर्छ। मन्त्री परिषदले निर्णय गराउनु भयो। अब अयोध्या राम मन्दिरको यो चाहिँ नि के भनेदेखि यो अङ्ग्रेजीमा भन्दा चाहिँ नि यो कन्जर्भेटिभ असाध्यै रूढिवादी अभियानमा उहाँ लाग्नु भएको छ। अब रामलाई आफ्नो आदर्श ठान्ने आस्था भएका समुदाय नेपालमा ठुलै पङ्क्ति छ र जनताले मान्दाखेरि त्यो आपत्ति भएन। तर उहाँ त सबैको चाहिँ प्रधानमन्त्री हुनुपर्ने हो। पशुपतिमा गएर चाहिँ नि पूजा चाहिँ आराधना गर्नुभयो कि त्यसो गर्दाखेरि हामी नै मन्त्री हुँदा भारतीय भट्ट हटाएर नेपाली ब्राह्मण भट्ट नियुक्त गरिएको थियो। एमाले कङ्ग्रेसले चाहिँ नि नेपाली भट्ट हटाएर फेरि भारतीय भट्ट पुनर्स्थापित गरिदिए र त्यो भारतीय भट्ट हटाएर नेपाली ब्राह्मण भट्ट राखिदियो भने धेरै राम्रो हुन्छ। त्यसो हुनाले मैले के भन्दैछु भने त हुँदै आउँदाखेरि अब भित्री चर्चा के छ सुनिन्छ बुझिन्छ भने अन्डर करेन्टमा कि सङ्घीयता गणतन्त्र धर्मनिरपेक्षता यो आंशिक समानुपातिक समावेशीकरण सबै कोल्याप्स गरिदिने, मन्त्री परिषदबाट गरिदिने के भने तपाईँको कसरी गर्ने अन्डर करेन्टको चर्चा छ भन्दाखेरि चाहिँ नि अब ओलीले सम्हाल्न नसक्ने भएमा चाहिँ राष्ट्रपतिलाई हस्तान्तरण गरिदिने कार्यकारी अधिकार र राष्ट्रपतिले पनि चाहिँ नि सम्हाल्न नसक्ने परिस्थिति आयो भनेदेखि चाहिँ नि मन्त्री परिषदले 72 सालको गणतान्त्रिक संविधान खारेज 47 सालको जारी गरिदिने। त्यसको निम्ति खड्ग प्रसाद ओली प्रधानमन्त्री जो हुनुहुन्छ उहाँको रोडम्याप चाहिँ के बुझिँदैछ भन्दाखेरि चाहिँ नि यो 4 कुरालाई खारेज गरिदिएर अब के गर्ने त भन्दाखेरि चाहिँ नि हिन्दू यो चाहिँ नि तन्त्रको हिन्दू राज्यको पक्षमा जनमत सङ्ग्रहको निर्णय पनि गर्ने, त्यहाँ हामीले आपत्ति गरेका छौँ। एउटा कुरा नि आज मूलभूत समस्या त्यहीँनिर गएर अड्किरहेको छैन। गणतन्त्र सङ्घीयता र माने पनि नमाने पनि संविधानको मर्म मूलभूत रूपमा त्यसमा चाहिँ क्लियर हुनुपर्ने, त्यसैमा नै हामी रुममा लिइरहेका छौँ। मेजोरिटी सिटिजनको भनाइलाई कदर नगर्दाखेरिको परिणाम पो हो कि हो एउटा ठुलो फ्र्याक्सन एउटा ठुलो चङ्क अफ पिपलको चाहिँ विचारलाई कदर नगरिदिँदाखेरि चाहिँ आज यो अवस्था सृजना भयो। किनभने न त मधेस आन्दोलन भनौँ अथवा चाहिँ न त पछिल्लो समयको चाहिँ तपाईँको 62-63 आन्दोलन भनौँ, मान्छेको अपेक्षा भनेको त संहिताको कुरै थिएन, त्यहाँ धर्मको कुरै थिएन, त्यहाँ गणतन्त्रको कुरै थिएन। त्यो ओली चित्रबहादुर केसीहरूको ज्ञानेन्द्र शाह त्यो चाहिँ नि के भनेदेखि हत्यारा राजाहरूको भनाइ हो। सङ्घीयता हाम्रो माग थियो,
हामीभन्दा पहिला त अझै गजेन्द्र नारायण सिंहको सद्भावना पार्टीको माग हो। पछि हामीले जनयुद्धको बलमा जनमुक्ति सेनाको सुरक्षा घेरामा 60 सालमा 7-8वटा 9वटा स्वायत्त जनसरकार घोषणा गऱ्यौँ। त्यसमध्ये एउटा किराँत स्वायत्त जनसरकारको अध्यक्ष म थिएँ। त्यहाँ लैजानुपर्छ देशलाई, किनकि हाम्रो देशको संरचना त्यो हो भन्यौँ। त हुँदै आउँदा पछि मधेस आन्दोलन भयो, त्यसले अझ सशक्त बल पुर्यायो संहिताको लागि। त्यसकारण यो नेपालको आवश्यकता हो, यहाँको वस्तुगत आवश्यकता। इतिहासको चर्चा गर्नुपर्छ, त्यतातिर समय नलिउँ। त हुँदै जाँदाखेरि गणतन्त्र त यदि खड्गप्रसाद ओली उहाँ नकली कम्युनिस्ट हो, फेरि पनि कम्युनिस्टको खोल ओढिसकेपछि उहाँले पुष्पलाल मान्ने कि नमान्ने? संस्थापक पुष्पलाल श्रेष्ठ मान्नुपर्छ, किनभने संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ। त उहाँले चाहिँ नि प्रष्टै के गर्नुभएको छ भने गणतन्त्र चाहिन्छ। गजेन्द्र नारायण सिंहले बम पड्काउनु भयो। पुष्पलाल पछिको ठुलो गणतन्त्रवादी नेता रामराजा प्रसाद सिंह हो, मैले माफ गर्नुहोस्, रामराजा प्रसाद सिंह। त्यसो हुनाले माओवादी पार्टीले जिताउन नसके पनि प्रथम राष्ट्रपतिको, गणतन्त्र नेपालको प्रथम राष्ट्रपतिको उम्मेदवार बनायो, जिताउन सकिएन। यिनै काङ्ग्रेस एमाले मधेस, त्यो बेलाको मधेसवादीको कारण। हुँदै आउँदाखेरि कसको माग थिएन? धर्मनिरपेक्षताको सन्दर्भमा धर्म खाने कुरा त होइन, मान्ने कुरा हो। राज्यमा चाहिँ नि तपाईँ यो चाहिँ के भनेदेखि राज्यमा जस्तो तपाईँलाई भनौँ, नेपाल प्रहरी सेनामा, सशस्त्र प्रहरी बलमा मुस्लिमहरू किन छैनन्? अपवाद बाहेक मुस्लिमहरू किन छैनन्? त्यहाँ हिन्दू देवी देवताको नाउँमा गणहरूको, त्यसका युनिटहरूको नाम राखिया हुन्छ। सायद त्यसैले होला मुस्लिमहरू छैनन्, तर नेपालमा मुस्लिम 5% छ। त्यसो हुनाले त्यो धर्मको आडमा, आधारमा त्यत्रो 5% जनमतलाई चाहिँ नि के भनेदेखि अपहेलित गर्ने काम भइरहेको छ। र धर्म भनेको मान्ने कुरा हो, आस्थाको कुरा हो, खाने कुरा होइन। अर्को राजतन्त्र पुनर्स्थापनाको जो चाहिँ कुरा छ, केवाङ राई पूर्व यो चाहिँ के भनेदेखि अनुसन्धान विभागको चाहिँ अधिकृत, पछि अधिवक्ता हुनु रहेछ। उहाँले अस्ति एउटा टेलिभिजनमा बोल्दै हुनुहुन्थ्यो, यत्रो सिद्धान्त भएको, एउटा दर्शन भएको काङ्ग्रेस अनि एमाले, माओवादीले त गतिलो गर्न सकेका छैनन्। राजा फर्काएर त्यो राजाको के सिद्धान्त छ नेपाल बनाउने हो? प्रश्न ती साथीले गर्दै थिए, मलाई बडा गत लाग्यो। के सिद्धान्त छ? पशुपतिनाथले कल्याण गरून् भनेर चाहिँ कल्याण हुन्छ यहाँ भनिरहेको नि? पशुपतिनाथले कल्याण गरून्, दरबारभित्रको चाहिँ नि आफ्नो राजा रानी युवराज युवराज्ञीलाई त बचाउन नसक्ने संस्थाले देशको बडा बचाउ गर्छ, उन्नति गर्छ भनेर पत्याउन सकिन्छ? सकिन्न। उसो त पछिल्लो समयको कुरा गर्ने धर्मनिरपेक्षताले के दियो, गणतन्त्रले के दियो, यो त फेरि अर्को एउटा चाहिँ बहसको विषय चाहिँ धर्मनिरपेक्षता नेपाली आम नेपाली जनताको धर्मनिरपेक्षताले दिनु पर्दैन, त्यो दिनु परेन। मानौँ हिन्दू राज्य ल्याउने, हिन्दू राज्य ल्यायो भनेदेखि त्यो ओलीको चाहिँ क्यारे चाहिँ त्यो चाहिँ के भनेदेखि रेल र पानी जहाज चल्छ त यहाँ? त्यो त मानिसको व्यक्तिगत आस्थाको कुरा हो। त्यही त, त्यो आस्थासँग हिन्दू राज्य थियो त ठिकै थियो त, त्यसमा के समस्या हुन्थ्यो त? ठिक थिएन। जो हिन्दू के भनेदेखि धर्मावलम्बी थिएन उनको लागि त नमिठो थियो नि। तपाईँलाई मानव सिडिओ बनाइयो, एउटा जिल्लाको प्रमुख बनाइयो, त्यहाँको प्रशासन प्रमुख, तर रोहन श्रेष्ठ हिन्दू सिडिओ भनेर राख्यो भनेदेखि अहिन्दूहरू तपाईँसँग न्याय माग्न कसरी आउला नि त? वा चाहिँ नि इसाई सिडिओ भनिदियो, वा चाहिँ नि के भने इस्लामिक अब विविध भनिदियो भने, त्यस कारणले यो राज्यसँग नजोडौँ भन्ने हो। र गणतन्त्रको सवालमा के हो भन्नु होला भने, राष्ट्रियता र लोकतन्त्र दुवै सवाल अहिले गणतन्त्रमा निर्भर छ। किन भन्नु होला भने, नेपालमा राजतन्त्र फर्काउने भनेको पनि इन्डो अमेरिकन फोर्सले हो। जब इन्डो अमेरिकन फोर्सले राजतन्त्र फर्काउँछ त नेपालको राष्ट्रियता रक्षा कसरी गर्छ? जुन प्रश्न यति बेला चाहिँ राजनीतिक दलहरूलाई नेपाली जनताले गरिरहेका छन्, कसैबाट परिचालित राजनीतिक दलले कसरी चाहिँ नेपालको चाहिँ स्वाधीनताको रक्षा गर्छ भन्ने जस्तै कोही फर्काएर ल्याउने। राजनीतिक दलहरू बदमाश छन्, तर चाहिँ के भनेदेखि इतिहासको निर्माता जनता हुन्। अब जनता सचेत हुनु पर्यो। तपाईँलाई यो भनिहालौँ, पशुपति मन्दिरको परिसर हुँदै तपाईँको टेलिभिजनमा म अहिले आइपुगेँ। आइपुग्दाखेरि त्यहाँ आज धेरै चाहिँ नि मधेसी मुलका खास गरी बढी महिलाहरू चाहिँ नि त्यो दर्शनमा आउनुभएको देखियो। त्यहाँ उभिएर एकजनालाई सोधियो, आजको दिन कोही पर्व सर्व त छैन, मधेसी महिलाहरू यति धेरै पशुपतिमा कसरी आयो होलान् भनेर मैले त्यहाँ पहिलाको त्यसको त्यो मन्त्री भएको हुनाले मैले एकजना कर्मचारीलाई बाटोमा भेटेर सोद्धाखेरि ती कर्मचारीले यथार्थ बताए, यी सबै मधेस क्षेत्रबाट प्रचण्ड माधव नेपालको सभामा आएका हुन्, तर
तर त्यो सभामा नगएर यहाँ मन्दिर पूजा गर्न आएका छन् भनेर भन्दै थिए। त्यसो हुनाले चाहिँ इतिहासको निर्माता जनता आस्थाभन्दा पनि प्रचण्ड माधव नेपालको पार्टीलाई ठग्नसम्म ठगे त्यहाँ। त त्यसो हुनाले चाहिँ तपाईँको विदेशीले चाहिँ इन्डो अमेरिकन फोर्सले पुनर्स्थापित गरिदिने राजतन्त्रले नेपाललाई सिक्किमको बाटोमा घोग्र्याउँछ। लोकतन्त्रको त कुरै नगरौँ, प्रतिनिधि सभा विघटन भएको छ, यसको त्यसकारण पुनर्स्थापना हुनुपर्छ। पुनर्स्थापना भयो भने समस्या समाधान हुन्छ। त्यो पुनर्स्थापनाबाट आउने पात्र पनि त फेरि यही नै हो नि। यिनीहरूबाट के विश्वास गर्ने हो भन्ने पनि छ। थप्नुपर्छ हामी भन्दैछौँ। त्यसले के भनेदेखि संविधान समाजवादी पुनर्लेखन गर्नुपर्छ, संविधान संशोधन। त्यहाँसम्मको आन्दोलनको निम्ति जनता समाजवादी पार्टी र यो प्रचण्ड माधव नेपाल नेतृत्वको नेकपाको आन्दोलनलाई हाम्रो पार्टी तपाईँको टेलिभिजन मार्फत फेरि पनि ऐक्यबद्धता र समर्थन गर्छ। प्रचण्ड उताबाट त फुटिसकेका छन्, अब आएर मिल्ला कि नमिल्ला त फेरि पुराना माओवादीहरू एक होलान्? त्यो जरुरी छ, वस्तुगत आवश्यकता हो। हामी छलफल गर्छौँ, कार्यगत एकताको हामी छलफल गर्छौँ र उपरान्तको पनि हामी छलफल गर्दै जान्छौँ। र अब ओली तन्त्रको विरुद्ध देशै लड्नुपर्ने परिस्थिति भएको हुनाले प्रचण्ड माधव नेपालसँग त झन् सहकार्य गर्नु। अन्त्यमा बन्दुक बोकेर चाहिँ जङ्गलतिर पस्ने एउटा फ्र्याक्सनसँग चाहिँ तपाईँहरूको फेरि पनि सहमति गर्ने कुराहरू थिए, एक हुने कुराहरू थिए, त्यो चाहिँ कहाँ पुग्यो? एकदम छोटोमा। यो गणतन्त्रलाई हामी सानो साँगु बुझ्छौँ। ठुलो पक्की पुल बनाउनको लागि खोला नदीमा इन्जिनियरले पहिला सानो साँगु हाल्छ। त्यो साँगुबाट अब कामदारहरू सामान वारिपारी गरिन्छ, अनि त्यहाँ पक्की पुल लगाइन्छ। र त्यो पक्की पुल बनेपछि त्यो के भनेदेखि चाहिँ सानो साँगु नगन्य हुन्छ, गौण हुन्छ। र यो गणतन्त्र, पुँजीवादी गणतन्त्रलाई त्यो सानो साँगु हामी बुझ्छौँ। वैद्य विप्लव चाहिँ त्यो सानो साँगु भत्काउनुपर्छ भन्नुहुन्छ। यहाँ हाम्रो मिलिराखेको छैन। हस्, धेरै धन्यवाद गोपाल सर, हाम्रो स्टुडियोमा आइदिनु भयो, कन्टेम्पोरेरी राजनैतिक अवस्थाको विषयमा आफ्नो विचार राखिदिनु भयो। धेरै धन्यवाद। धन्यवाद। हजुर, दर्शकलाई पनि धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ।